द्वन्द्वकालीन मुद्दाले अप्ठ्यारोमा पार्ने जोखिम देखिएपछि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो विषय छिटो टुङ्गाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई दबाब दिएका छन्। सत्य निरूपण तथा मेलमिलापको काममा अपेक्षित प्रगति नभएको र यो विषयमा अन्तर्राष्ट्रिय समुदायले बोल्न थालेको उल्लेख गर्दै दाहालले प्रधानमन्त्री ओलीलाई आन्तरिक रूपमै टुङ्ग्याउन आग्रह गरेका हुन्। केही दिन यता दाहाल र ओलीबीचको मनमुटाव सतहमा देखिएको छ। यही सन्दर्भमा उनीहरूबीच शनिबार बिहान छलफल समेत भएको थियो। छलफलमा दाहालले सत्य निरूपणको विषयलाई सरकार सदन र राजनीतिक दल मिलेर टुङ्ग्याउने मर्म बुझेर काम अगाडि बढाउनु पर्ने धारणा राखेको स्रोतले जनाएको छ। शान्ति प्रक्रियाका विषयलाई गिजोल्ने प्रयास भइरहेको छ। यो हामी आफैले टुङ्ग्याउने विषय भएकाले गम्भीरतापूर्वक काम गरौँ भन्ने धारणा प्रधानमन्त्रीसँग राख्नुभएको छ। प्रधानमन्त्री निकट एक नेताले भने प्रधानमन्त्री पनि यो विषय लम्ब्याउनुहुन्न भन्ने पक्षमा हुनुहुन्छ। यस सम्बन्धी काम छिटो अघि बढ्छ भन्ने प्रतिबद्धता गर्नुभएको छ। गत महिना दोलखामा पूर्व माओवादी कार्यकर्ता शङ्कर लामामाथि हत्या अभियोगमा मुद्दा दायर भएको थियो। अन्य केही जिल्लामा पनि प्रहरीले द्वन्द्वकालीन मुद्दा अघि बढाउन खोजेपछि तत्कालीन माओवादी पक्ष सशङ्कित बनेको हो। यसैलाई सङ्केत गर्दै दाहालले शुक्रबार शान्ति प्रक्रियाको मर्म विपरीत काम भइरहेको बताएका थिए। उनले प्रहरीबाट भटाभट मुद्दा अघि बढाउने पक्राउ गर्ने गतिविधि भइरहेको भन्दै आपत्ति जनाएका थिए। मलाई चिन्ता लागेको छ, आजभोलि म सुन्दैछु। शान्ति सम्झौताको मर्म र भावना विपरीत प्रहरी कहाँ भएका मुद्दा फटाफट अगाडि बढाउने, प्रहरीले पक्रन थाल्ने, 20 वर्षपछि फेरि उही शान्ति सम्झौताको मर्म एकातिर छ, भावना अर्कातिर छ। मैले लामो चर्चा गर्न त चाहेको छैन, तर ध्यान आकर्षण गर्न जरुरी ठानेको छु, दाहालको भनाइ थियो। तत्कालीन माओवादी नेता कार्यकर्ताहरूका 2500 भन्दा बढी मुद्दा प्रहरी र अदालतमा छन्। तिनलाई अघि बढाउँदा धेरै नेता कार्यकर्ता पक्राउ र जेल पर्न सक्छन्। यस्ता राजनीतिक मुद्दा राजनीतिक ढङ्गबाट हल गर्नुपर्छ। आन्दोलनका क्रममा भएका घटनालाई राजनीतिक रूपमा बुझिएन भने समस्या हुन्छ, नेकपाका स्थायी समिति सदस्य देवेन्द्र पौडेलले भने। यही कुराले अध्यक्षज्यूलाई पनि केही सशङ्कित बनाएको हो। सरकार र सदन नै बलियो भएका बेला यो विषय त्यहीबाट समाधान गर्न सकिने उनको धारणा छ। अहिले सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद थप्ने गरी कानुन संशोधन भएको छ, तर सत्य निरूपणको काम टुङ्गाउने ठोस आधार बनिसकेको छैन। गम्भीर प्रकृतिका केही घटना बाहेकका मुद्दा राजनीतिक तवरबाट समाधान गर्नुपर्ने धारणा पूर्व माओवादी पक्षको छ, तर अन्तर्राष्ट्रिय समुदायले यो विषयलाई मानव अधिकारसँग जोडेर हेरेको छ। अन्तर्राष्ट्रिय कानुन मूल्य मान्यता ख्याल गरेर मात्र अघि बढ्नुपर्ने संयुक्त राष्ट्रसङ्घ लगायतको धारणा छ। 3-7 अघि राष्ट्रसङ्घ, युरोपेली सङ्घ लगायतले संयुक्त वक्तव्य जारी गर्दै शान्ति प्रक्रिया टुङ्गाउने आधार मागेका छन्। अन्तर्राष्ट्रिय समुदायको वक्तव्य र सरकारले पनि यस सम्बन्धी विषयलाई तदारुकताका साथ अघि नबढाएपछि पूर्व माओवादी धारमा शङ्का उब्जिएको हो। पूर्व माओवादी नेताहरूले अध्यक्ष दाहाललाई भेटेर युद्धकालीन विषयले आफूहरूलाई अप्ठ्यारो पार्न लागिरहेको भन्दै ध्यान आकर्षण पनि गराएका थिए। यही क्रममा दाहालले भेनेजुएला प्रकरणलाई लिएर वक्तव्य जारी गरे, तर पार्टीका अर्का अध्यक्ष तथा प्रधानमन्त्री ओलीले त्यसको स्वामित्व लिएनन्। उनले एक साथीले जारी गरेको वक्तव्य भन्दै टिप्पणी गरे। प्रतिक्रियामा दाहालले शान्ति प्रक्रियाको विषयलाई गम्भीरतापूर्वक नलिए अर्को माओवादी जन्मिने चेतावनी दिए। यो विषयले नेकपाभित्र पार्टी एकता नहुँदै विभाजन हुने हो कि भन्ने आशंका पैदा भयो। यसैलाई निवारण गर्न अध्यक्षद्वय शनिबार सघन छलफलमा बसेका थिए, जसमा तत्कालको असमझदारी हल गरी पार्टी र सरकारका काम प्रभावकारी ढङ्गले अघि बढाउने समझदारी जुटेको छ। तत्काल केही समस्या देखिए पनि शनिबारको छलफलले आशंका हटेका छन्। सरकार र पार्टी सञ्चालनका विषयमा मिलेर छिटो काम अघि बढाउने सहमति भएको छ। पौडेलले भने, तत्कालीन माओवादीले सशस्त्र युद्ध थालेको दिन फागुन 1 नेकपाले शहीदको स्मृति दिवसका रूपमा मनाउने भएको छ। यसअघि माओवादी धारले जनयुद्ध दिवसका रूपमा मनाउने गरेको थियो। तत्कालीन एमएलएले माओवादीको विद्रोहलाई जनयुद्ध मान्दिन्थ्यो। एकताका क्रममा दुवै पार्टीका विगतका सङ्घर्षको सम्मान गर्ने नीति अनुसार तत्कालीन एमाले समूहले पनि फागुन 1 स्मृति दिवस मान्न तयार भएको हो। पार्टी महासचिव विष्णु पौडेलले उक्त दिन पार्टी केन्द्रदेखि तल्लो तहसम्म कार्यक्रम आयोजना गर्ने सर्कुलर गरेको बताएका छन्। 2075 फागुन 1 केन्द्र प्रदेश र जिल्ला पार्टी कार्यालयहरूमा जनआन्दोलन तथा जनयुद्धका शहीदहरूको सम्मानमा श्रद्धाञ्जली कार्यक्रम आयोजना गर्ने निर्णय भएको छ। कमरेडहरूको कार्यक्षेत्र अन्तर्गत तदनुरूप कार्यक्रमहरू आयोजना हुने विश्वास गरिएको छ, सर्कुलरमा भनिएको छ। यसै अनुसार जिल्ला र प्रदेश कमिटीले कार्यक्रम तय गरेका छन्। उक्त दिन
पार्टी केन्द्रीय कार्यालय धुम्बारेमा पनि कार्यक्रम हुने जसमा अध्यक्ष दुवै ओली र दाहाल सहभागी हुने भएका छन्।